गत वैशाख 1 गतेदेखि यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिकाको संयुक्त अभियान अन्तर्गत सुरु भएको राजधानीलाई हर्नमुक्त गर्ने अभियान सफल भएको उनीहरूले दावी गरेका छन्। हर्न बजाउने सवारीबाट ट्राफिक प्रहरीले अहिलेसम्म 12,50,000 राजस्व सङ्कलन गरेको छ। हामीले केही महत्त्वपूर्ण निर्णय गर्यौँ, त्यो मध्येको एउटा निर्णय भनेको यो नहर्न हो। अहिलेसम्म हामीले करिब करिब 2500 जतिलाई कारवाही गरेर करिब करिब चाहिने 12.5 लाख रुपियाँ राजस्व उठाएका छौँ। ट्राफिक प्रहरी महाशाखा प्रमुख लामाका अनुसार नोहन अभियान पश्चात सडक दुर्घटनामा समेत कमी आएको छ। वैशाख 1 देखि अहिलेसम्म हर्न बजाउने करिब 2500 सवारी साधन कारवाहीमा परेका छन्। हर्न बजाएमा प्रहरीले 500 रुपियाँ कारवाही गर्ने गरेको छ। अभियान सफल भएसँगै ट्राफिक प्रहरीले पैदल यात्री सुरक्षा अभियान सञ्चालन गर्ने भएको छ। हामी अर्को अभियान फेरि यो नहर्न पछि चाहिने पैदल यात्रीहरूको सुरक्षा अभियानमा भोलिदेखि हामी लाग्दैछौँ र तथ्याङ्कले के देखाउँछ भनेदेखि जति पनि सडक दुर्घटना भए त्यसमा करिब चाहिने 40% चाहिने पैदल यात्रीहरूको मृत्यु भएको छ। त्यो 40% पैदल यात्रीहरूको चाहिने ज्यान जोगाउन भोलिदेखि हामी फेरि अर्को पैदल यात्री सुरक्षा अभियान भनेर चाहिने एउटा अभियानको रूपमा हामी लाँदैछौँ। सुरक्षा अभियान अन्तर्गत आउँदो ज्येष्ठ महिनादेखि पैदल यात्रीहरूले जथाभावी बाटो काट्न पाउने छैनन्। पैदल यात्रा गर्दा फुटपाथ बाटोबाट मात्रै यात्रा गर्नुपर्नेछ। अव्यवस्थित यात्राका कारण राजधानीमा मात्र 40% यात्रुहरूको मृत्यु हुने गरेको महाशाखाले जनाएको छ। अर्कोतर्फ नोहर्न अभियानले काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण मुक्त बनाएको काठमाडौँ महानगरपालिकाले बताएको छ। यो नोहर्नबाट चाहिँ अहिले तुरुन्तै देखिएको नतिजा असाध्यै राम्रो। सडकमा लेन अनुशासन तोड्ने, जथाभावी तपाईँको हर्न थिचेर पालो मिचेर जबरजस्ती गरेर चलाउने प्रवृत्तिको अन्त्य भएको छ। सहर नै शान्त बन्दै गएको छ एकातिर। अर्कोतिर बगीखानामा हामीले भन्ने गरेको उपत्यका ट्राफिक प्रहरी महाशाखा जुन छ बगीखाना, बगीखानामा दिनदिनै सवारी ठोक्कियो, मेरो साधन मेरो मोटरसाइकल फलानु स्कुटरसँग जुद्यो, मेरो गाडी ट्याक्सीसँग जुद्यो, ट्याक्सी फलानु कारसँग जुद्यो, ट्रकसँग जुद्यो, अर्को केसँग जुद्यो भनेर घिसार्दै ती सवारी साधनहरू बगीखानामा ल्याउने चलन थियो। त्यो अत्यन्त तीव्र थियो, त्यो स्वाट्टै घट्या छ। अभियानले राजधानीको प्रत्येक ट्राफिक प्रहरी बिटमा सडक दुर्घटनाको उजुरी गर्नेहरूको भिडलाई पनि नियन्त्रण गरेको छ। अभियान सफल भएसँगै अब पैदल यात्रीहरूले सुरक्षाको लागि वैशाख महिनाभर जनचेतना अभियान सञ्चालन गर्ने र ज्येष्ठ महिनादेखि जथाभावी हिँड्ने पैदल यात्रीलाई 200 सहित कारवाही गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानको साथमा विवेक अर्याल, काठमाडौँ।